मासिक धर्म बारे खुलेर बोल्नु पर्छ भन्ने उद्देश्यको साथमा दार्जिलिङका एक गैर सरकारी संस्था साक्षीद्वारा स्थानीय चौरस्तामा हिज मासिका महोत्सव पालन गरियो। 21 मईदेखि सप्ताहव्यापी रूपमा शुरू गरिएको उक्त उत्सवको क्रममा विभिन्न चिया बगानहरूतिर गएर मासिक धर्म बारे अवगत गराएका थिए भने हिज चौरस्तामा कविता नृत्य साथै नाटक पनि मञ्चन गरिएको थियो। रगत बोल्छ यहाँ जहाँ ओठहरू सिलिएका छन्, अज्ञानता झल्कन्छ यहाँ जहाँ सबै जानेर पनि अन्जान छन्। रातो अनि तातो तब भान्सा र देउतादेखि निकालिन्छन्। सचेत होइन अन्धविश्वासको घुम्रो ओढाउँछन् शरीर निचोड नाचार पारेको जस्तो त्यो दुखाए उनीहरूले हाँसोमा उडाइदिन्छ। साथ छैन सबै कुराबाट वञ्चित गरिदिन्छ। यहाँ स्वास्थ्यको के चिन्ता नियमको दियो जलाउँछ। जिउ झुठोले जब बग्छन् रातो रगतका फाल्सा कसरी भयो जब यसै बाजा भयो तिम्रो सृजना। कसरी हित्न सक्यो यो रगतलाई जसको थोपाले गर्दा आज तिम्रो सास चल्छ। हरेक केटीलाई हरेक महिना नै हुन्छ, यसमा चाहिँ डराउनु पर्ने केही छैन। पवित्र यहाँ र हामी चाहिँ साक्षी एनजिओबाट है, र अहिले जुन चाहिँ चौरस्तामा आज हाम्रो प्रोग्राम भएको थियो यो चाहिँ हाम्रो मासिका महोत्सव भन्छ है, जो चाहिँ 21 मेदेखि सुरु भएर 28 आज चाहिँ हामी मेन इभेन्ट राखेको थियौँ मेन्स्ट्रुअल हाइजिन डे है, र यसलाई हामीले एकदम भव्य रूपमा चौरस्ताको प्राङ्गणमा हामीले मनाएको छौँ, र यसमा धेरैवटा हामीले नाटक गऱ्यौँ है, कविता वाचन गऱ्यौँ, अनि साथसाथै एक्टहरू पनि हामीले धेरै गरेको छौँ, अनि यहाँबाट धेरै हामीले मेसेजहरू दिने कोसिस गऱ्यौँ। र यो हप्ताभरि चाहिँ हाम्रो मासिक महोत्सव चाहिँ हामीले चौरस्तामा मात्रै नभएर डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो दार्जिलिङको गार्डन्सहरूमा चियाबारीतिर गएर पनि हामीले अवेरनेस सेसनहरू यसको बारेमा हामीले दिएको छौँ है, र आजको मूल उद्देश्य चाहिँ त्यही नै थियो हाम्रो जुन चाहिँ मेन्स्ट्रुएसन हुन्छ केटीहरूको है, र त्यसको विषयमा सेलिब्रेसन हामीले गरेको थियौँ एकदमै भव्य रूपमा। जस्तै हामीले जब यो कुराहरूलाई बोल्दैनौँ अगाडि आएर भन्दैनौँ तब चाहिँ त्यस्तो चिजहरू हुन्छ। जस्तै अन्त हामीले के पनि स्पेसली फोकस गरेको थियौँ यहाँनिर चौरस्तामा भन्दाखेरि चाहिँ जस्तै हामीले डिफ्रेन्ट गेम्स बनाएको थियौँ किन भन्दाखेरि चाहिँ टु मेक पिपल अवेर कि रिलेटेड टु जस्तै मेन्स्ट्रुअल ट्याबु। जस्तै हामी किचनमा जानु हुँदैन महिनावरि हुँदा पिकल जुन चाहिँ अचारहरू हुन्छ बोतलको त्यो छुनु हुँदैन, जस्तै फुलहरू रोप्नु हुँदैन। यो सबै चिजहरू चाहिँ हामीले बनाएर त्यो प्रथा पुस्ता पुस्ता चलिआएको छ नि त, तर यो चिजहरू हामीले फलो गर्दै लग्यो भने चाहिँ के हुँदैछ हाम्रो समाजमा मान्छेहरूले त्यो सोच बदलिनु सकेको छैन। सो हामीले चाहिँ त्यही चाहिँ नगरोस् अब चाहिँ त्यो ट्याबुजहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। अन्त हाम्रो जति पनि पहाडको मान्छेहरू छ उनीहरू चाहिँ सचेत हुनुपर्छ भनेर चाहिँ हामीले यो गरेको छ।